शिक्षा मानव जीवनको लागि अति नै उपयोगी र अपरिहार्य छ। शिक्षा बिनाको जीवन निरस र निरर्थक हुन्छ। सङ्घीय राज्य व्यवस्था अनुरूप शिक्षा र स्वास्थ्यको पूर्ण अधिकार स्थानीय तहमा केन्द्रित गरिएको छ। विशेष गरी रूपन्देही जिल्ला शैक्षिक दृष्टिकोणले अब्बल मानिन्छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका विकास र उन्नतिमा छलाङ मार्दै गरेको नगरपालिकाको रूपमा परिचित छ। विकासको महत्त्वपूर्ण मेरुदण्ड र विकासलाई दिगो बनाउन गुणस्तरीय र प्रभावकारी शिक्षा अहिलेको आवश्यकता हो भन्ने कुरालाई आत्मसात गर्दै समग्र नगरपालिकाभित्र रहेका शैक्षिक संस्थाहरूमा व्यापक सुधारको नीतिलाई अगाडि बढाइरहेको छ। शिक्षाकै सन्दर्भमा तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी चौधरी, शिक्षाको विषयमा अब तिलोत्तमा नगरपालिकालाई अब यहाँको शिक्षा सुधार गर्ने यो शैक्षिक हबको रूपमा विकास गर्ने भनेर तिलोत्तमा नगरपालिकाले एउटा लक्ष्य लिएर अगाडि बढिराखेको छ र अहिले सामुदायिक विद्यालयहरूसँग त्यसपछि संस्थागत विद्यालयहरूसँग सहकार्य गर्दै अगाडि बढिराखेको छ र जुन एक खाले यो सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू कम हुने त्यसपछि अभिभावकहरूले अलिकति विश्वास नगर्ने खालको जुन थियो त्यसलाई हामीले अब चेन्ज परिवर्तन गर्दै अब यो सामुदायिक विद्यालयहरूको पनि शिक्षामा गुणस्तर ल्याउन सकिन्छ। अब सबै अभिभावकहरूलाई हामीले विश्वस्त गराएका छौँ कि अब सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा केही फरक चाहिँ हुने छैन। संस्थागत विद्यालयहरू जस्तै सामुदायिक विद्यालयहरूबाट पनि हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ र शिक्षा सुधारका लागि त्यो विद्यालयहरूलाई चाहिने भौतिक पूर्वाधारदेखि लिएर अरू कुराहरूमा पनि तिलोत्तमा नगरपालिकाले सहयोग गरिराखेको छ। अहिले सामुदायिक विद्यालयप्रति जनताको चासो बढेको छ। धेरै अहिले विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा चाहिँ वृद्धि भएको छ, भर्ना गर्नुभएको छ र हामीले सामुदायिक विद्यालयहरूका त्यो ईसिडी कक्षाका सबै बालबालिकाहरूलाई हामीले खाजाको व्यवस्था गरेका छौँ भन्दा अरू चाहिँ विद्यार्थीहरू जो अत्यन्त गरिब हुनुहुन्छ, न्यून वर्गको जो घरबाट चाहिँ खाजा ल्याउन नसक्ने विद्यार्थीहरूलाई पनि व्यवस्थापन समितिको निर्णय वडाको सिफारिसले चाहिँ हामीले उहाँहरूलाई पनि खाजाको व्यवस्था गरेका छौँ। यसरी चाहिँ हामीले यो तिलोत्तमा नगरपालिकाको शैक्षिक सुधारको वर्ष भनेर हामीले 75-76 हामीले मेन फोकस गरेर नीति नै बनाएर अगाडि बढेका थियौँ भने अहिले 76-77 पनि त्यसलाई चाहिँ हामीले निरन्तरता दिँदै अबको 2 वर्षमा हामीले चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा तिलोत्तमा नगरपालिकामा केही फरक छैन भन्ने कुरालाई लक्ष्य लिएर हामी अगाडि बढिराखेका छौँ। प्रारम्भमा शिक्षा कुनै पनि व्यवस्था टिकाउन केन्द्रित रहन्थ्यो भने अहिले शिक्षा समाज रूपान्तरणमा केन्द्रित छ। माध्यमिक तहसम्मको शिक्षा हेर्ने अधिकार स्थानीय तहमा आइसकेपछि शिक्षाले नै आमूल परिवर्तनको वातावरण सृजना हुन सक्छ भन्ने कुरालाई आत्मसात गर्दै तिलोत्तमा नगरपालिकाले नगरभित्र रहेका सबै शिक्षालयहरूमा रङको एकरूपता, सामुदायिक विद्यालयभित्र गरिब तथा सीमान्तकृत वर्गका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था, प्राइमरी लेभलमा खेल्दै हाँस्दै बोल्दै सिक्ने बाल शिक्षा, बालबालिकाको शिक्षा दीक्षाका लागि छुट्टै बाल शिक्षिकाको व्यवस्था जस्ता थुप्रै महत्त्वपूर्ण कार्यको थालनी गरेबाट नगरपालिका शिक्षाप्रति कति उत्तरदायी छ भन्ने प्रमाणित हुन्छ। तिलोत्तमा नगरपालिकाले शिक्षाको विकास र गुणस्तर सुधारको लागि स्थानीय सरकार गठन भए पश्चात नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रममा शैक्षिक वर्षकै रूपमा घोषणा गर्नु, त्यही अनुरूप बजेट व्यवस्थापन गर्नु, आर्थिक वर्ष 2076-77 शैक्षिक सबलीकरण वर्षको रूपमा घोषणा गर्नु, विद्यालयको शैक्षिक र भौतिक सुधार बालबालिका विद्यालय प्रवेशको पहिलो आधार भन्ने नाराको साथ अघि बढ्नु नगरपालिकाको शिक्षाप्रतिको सबैभन्दा महत्त्वपूर्ण कदम हो।
यसै सन्दर्भमा नगरपालिकाले लिएको शैक्षिक नीति आगामी योजनालाई जोड्दै प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा। खास गरी हामीले त्रिवेणी नगरपालिकाले समग्र नगरको शिक्षा प्रणालीमा गुणात्मक सुधार गर्नको लागि केही महत्त्वपूर्ण कामहरूको हामीले थालनी गरेका छौँ, जस अन्तर्गत हामीले चालु आर्थिक वर्षमा नगर प्रमुख छात्रवृत्ति कोष भनेर नगर प्रमुख बाले प्राप्त गर्ने सम्पूर्ण रकम छात्रवृत्तिमा समावेश गरेर त्यसमा सूचकका आधारमा चाहिँ वितरण गऱ्यौँ यो चालु आर्थिक वर्षमा। त्यस्तै अर्को गएर विद्यालयमा दिवा खाजाको कार्यक्रम हामीले सुरुवात गरेका छौँ, त्यसमा हामीले टिफिन कार्य पनि सँगसँगै हामीले वितरण गऱ्यौँ, जसले गर्दाखेरि विद्यार्थीहरूको ड्रप आउट रेटमा सुधार आएको छ र खास गरी अलि सीमान्तकृत समुदायका विद्यार्थीहरू भनौँ न एउटा भोक लागेर नै विद्यालय छोड्नुपर्ने अवस्थाको त्रिवेणी नगरपालिकाको हकमा केही रूपमा भए पनि यो चालु आर्थिक वर्षमा सम्बोधन गरेर अगाडि बढेका छौँ। नियमित अनुगमन गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको विद्यालयको शैक्षिक भौतिक सुधार गरेर अघि बढ्ने कुरामा थप जोड दिनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत सापकोटा। विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि हामीले सहयोग गरेका छौँ, धेरै ठाउँ हामीले पर्खालहरू कक्षा कोठामा सुधार त्यस्तै गरेर शिक्षकहरूलाई केही शिक्षक के अरे कक्षा कोठाहरूमा चाहिँ यो शैक्षिक सामग्री आइसिटी को निर्माण लगायतको समग्र विद्यालयको पूर्वाधार निर्माणमा चाहिँ हामीले यसमालाई सहयोग गरेका छौँ। केही सीमान्तकृत समुदायका र खास गरी वर्गीय हिसाब किताबले पनि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई छनौट गरेर हामीले पोसाक र शैक्षिक सामग्रीहरू हामीले पनि वितरण गरेका छौँ, जसले गर्दाखेरि अलिकति त्यस्ता किसिमका कम आयो भने र अलि जेहेन्दार विद्यार्थीहरूलाई विद्यालय नछोडिकन निरन्तर रूपमा पढ्नको लागि उत्प्रेरणा सिर्जना गरेको छ। यसले पनि समग्र शिक्षा प्रणालीको गुणात्मक विकासमा चाहिँ टेवा पुर्याएको छ। त्यसका अतिरिक्त हामीले नियमित रूपमा हामीले विद्यालय अनुगमन चाहिँ विभिन्न हाम्रो शाखागत रूपमा अनि हाम्रो यहाँको अनुगमन समितिबाट पनि नियमित रूपमा अनुगमन गरेका छौँ। त्यसका अतिरिक्त हामीले विद्यालय सरसफाई अभियान पनि हामीले यो वर्ष हामीले सञ्चालन गरेका छौँ। त्यो विद्यालयहरूमा प्लास्टिकका सामानहरू प्रयोग गर्न नहुने अनि जिङ्क यो जङ्क फुडहरू चाहिँ कोलाई खान नहुने लगायतका कुराहरू सचेतनामूलक कार्यक्रमहरू पनि हाम्रो विद्यालयहरूमा सञ्चालन भइरहेका छन्। त्यसका अतिरिक्त हामीले टिचरहरूलाई पनि अलिकति टिचरहरूको मोटिभेसन होस् भनेर हामीले बेला बेलामा हामीले मोटिभेटरहरू बोलाएर हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रधान अध्यापक टिचर लगायतलाई हामीले अलिकति मोटिभेसनल ट्रेनिङ पनि हामीले दिइरहेका छौँ। र महत्त्वपूर्ण कुरा हाम्रो शिक्षा समिति नगर प्रमुखले नै त्यो शिक्षा समितिको चेयर गर्नुहुन्छ र त्यसमा हाम्रो अन्य समग्र यो संविधान र स्थानीय सरकार सञ्चालन ऐनले दिएका क्रियाकलापहरू सम्पादन गर्नको लागि र ती कामहरूलाई मसिनो तरिकाले केलाएर कुन काम ठिक कुन काम बेठिक अथवा कसलाई कसरी लिएर जाने भन्ने कुराको समग्र निर्णय गर्नको लागि हाम्रो त्यो कार्यपालिकाभन्दा अगाडि चाहिँ एउटा विद्यालय शिक्षा समिति रहेको छ, त्यसले चाहिँ काम गरिरहेको अवस्था छ। सार्वजनिक विद्यालय सबलीकरण कार्यक्रम भनेर अब हामीले यो नीति तथा कार्यक्रम आइसकेको छ, अब बजेटमा त्यो कुरा हामीले चाहिँ त्यसलाई एट्याच जोडेर अनि त्यहाँ फेलोसिपदेखि लिएर धेरै कार्यक्रमहरू त्यो कार्यक्रमले चाहिँ सम्बोधन गर्नेछ। अनि त्यसपछि गएर हाम्रो यो पाठ्यक्रम विद्यालयको हामीले यहाँ स्थानीय पाठ्यक्रम बनाउने भन्ने कुरा चाहिँ अगाडि बढिरहेको छ। यसलाई हामीले खास गरी यो नागरिकको समुदायप्रति दायित्व कसरी बढाउन सकिन्छ भन्ने किसिमको पाठ्यक्रमको कुरा पनि हामीले अगाडि सारेका छौँ। र यो नगर प्रमुख छात्रवृत्ति कोष भन्न कार्यविधि यो वर्ष हामीले कार्यविधि निर्माण गऱ्यौँ, यसलाई अलिकति फराकिलो तरिकाले अन्य ठाउँ अन्य व्यक्तिहरूले पनि छात्रवृत्ति कोषमा रकम चाहिँ जम्मा गर्न सक्ने किसिमले यसलाई फराकिलो बनाएर यसलाई अलिकति अलिक ठुलो रूपमा चाहिँ यो वृद्धि गर्ने भन्ने कुरा अगाडि बढाएका छौँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा विद्यालयमा सुशासन भनेर विद्यालयको समग्र शासकीय व्यवस्थामा चाहिँ त्यहाँ अब समयमा हाजिर गर्ने विद्यालय पुग्ने समयमा पढाउने पाठ्यक्रम तयार पार्ने लगायतका
विद्यालय सुशासन कामहरू पनि महत्त्वका साथ हामीले राखिएको छ। शिक्षालाई आर्थिक सामाजिक रूपान्तरणको संवाहकको रूपमा विकास गर्नका लागि सबै तह एवं विधाको शिक्षामा समतामूलक पहुँचको सुनिश्चितता, गुणस्तरमा सुधार, अब्बल व्यवस्थापकीय क्षमताको विकास, सामुदायिक एवं संस्थागत विद्यालय बीचको भिन्नता अन्त्य गरी तिलोत्तमा नगरीलाई शैक्षिक हबको रूपमा विकास गर्ने उद्देश्य नगरपालिकाले लिँदै आएको छ। नगरमा शिक्षा क्षेत्रमा थुप्रै काम भएको, सबै विद्यालयको एउटै रङ हुनुको साथै भौतिक निर्माणमा ठुलो काम गरेको बताउनुहुन्छ तिलोत्तमा नगरपालिकाका शिक्षा अधिकृत गङ्गाराम आचार्य। तिलोत्तमा नगरपालिकाले बाँकी रहेका यो पर्खालहरू अथवा बााउन्ड्री बाँकी रहेका विद्यालयहरूलाई सम्पूर्णलाई त्यसलाई पुरा गर्ने एउटा योजना तयार गरेको छ र त्यस्तै गरी टिनको छाना भएका विद्यालयहरूमा त्यसलाई के भन्छ जिप्सन राखेर र बच्चा बच्चीलाई त्यो तिनको छानाबाट मुक्त गर्ने योजना पनि रहेको छ। त्यस्तै प्रत्येक विद्यालयमा वृक्षारोपण गरेर फुल लगाएर विद्यालयलाई हरियाली बनाउने जस्ता कार्यक्रम राखेको छ। त्यस्तै यसले अझ आइसिटी र विज्ञानमा धेरै लगानी गरेर यस तिलोत्तमा नगरपालिकामा प्राविधिक र व्यावसायिक शिक्षालाई विस्तार गर्ने एउटा नीति लिएको मैले यहाँहरूलाई अनुरोध गर्दछु। यो नगरमा सामुदायिक विद्यालय 43 र संस्थागत विद्यालय 43 रहेका छन्। सामुदायिक विद्यालय मध्ये धेरै विद्यार्थीले अध्ययन गर्ने विद्यालय हो शान्ति नमुना माध्यम विद्यालय, जहाँ झन्डै 2700 विद्यार्थीले अध्ययन गर्दछन्। व्यावसायिक र प्राविधिक शिक्षाले मात्र समाजको काँचुली फेर्न सक्दछ भन्ने विषयमा दत्तचित्त यो शैक्षिक संस्था तिरुत्तमा नगरीकै गरिमा हो। साल 2003 स्थापना भए पनि 2016 दर्ता भएको यो विद्यालयले यसरी साना साना बालबालिकालाई बालमैत्री वातावरणसँगै खेलाउँदै पढाउँदै गरेको दृश्यले विद्यालय शिक्षाप्रति पूर्ण उत्तरदायी छ भन्ने प्रमाणित हुन्छ। सामाजिक उत्तरदायित्व पुरा गर्दै अघि बढेको, नगरपालिकाबाट पूर्ण साथ रहेको बताउनुहुन्छ यसै विद्यालयका प्रधान अध्यापक कुल प्रसाद लामी छाने। शिक्षा निरन्तर चल्ने पद्धति हो। अब शान्ति नमुनाको हकमा विगतमा पनि शान्ति नमुना एउटा नमुना विद्यालयकै रूपमा 2045 नै आफ्नो स्तर, आफ्नो सामाजिक उत्तरदायित्व बन्द गर्दै अगाडि बढेको परिस्थिति शान्तिले देखाएको हो। तथापि पछिल्लो समयमा एउटा नयाँ सोच र नयाँ दृष्टिकोणका साथ हाम्रो विद्यालय अगाडि बढेको छ र यसमा धेरै हिसाबले
यो स्थानीय तह निर्माण भए पश्चात धेरै हिसाबको सपोर्ट हामीलाई चाहिँ छ एउटा अभिभावकत्व नगरपालिका निर्माण पश्चात र खास गरी नयाँ निर्वाचनपछि उत्तरदायित्वयुक्त नगर सरकार आइसके पछाडि सामुदायिक विद्यालयलाई राम्रो बनाउनका लागि विभिन्न प्रयासहरू भइरहेका छन् यसको लाभ शान्ति नमुनाले पाएको छ र कुनै पनि सामुदायिक विद्यालयमा हामीले हाम्रा बालबालिकाहरूलाई पठन पाठनका लागि भर्ना गर्दा ढुक्क हुन सक्ने स्थिति निर्माणतर्फ नगरपालिका अगाडि बढेको छ शान्ति नमुनाको हकमा कुरा गर्दा हामीले अभिभावकहरूको चाहना रुचि र आवश्यकताअनुसार युगको आवश्यकताअनुसारको पठन पाठनको स्थिति हामीले निर्माण गर्दै अगाडि बढेका छौँ र यसै क्रममा नगरपालिकाले शिक्षामा अत्यधिक बजेट निर्माण गरेर शिक्षा स्वास्थ्यका हिसाबले बढी इम्फेसिस गरेर जुन कार्यक्रमहरू ल्याएको छ र त्यो कार्यक्रमका हिसाबले हेर्दाखेरि धेरै लाभ हाम्रो शान्ति नमुनाले प्राप्त गरेको छ जस्तै भौतिक निर्माणका हिसाबले पनि धेरै लगानी नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूले प्राप्त गरेका छन् एउटा रङरोगन गर्न नसक्ने अवस्थाका विद्यालयहरू सबै एउटै विद्यालय कोडमा रङ कोडमा कलर कोडमा एउटा चाहिँ बाहिरी वातावरण चाहिँ राम्रो देखिएको परिस्थिति छ केही विद्यालयहरूमा दरबन्दी अभावमा दरबन्दी पनि वितरण गरिएको छ बाल शिक्षाका सहयोगी कार्यकर्ताहरूले अत्यधिक परिश्रमका बावजुद पनि अत्यन्तै न्यून पारिश्रम पाइराख्नु भएको थियो उहाँलाई 3,000 दरले एक खालको भत्ता पनि दिएको छ अझै सुन्दर पक्ष साना साना बाबु नानीहरू लामो समय विद्यालयमा बस्ने बाबुआमाहरू अभिभावकहरू आफ्नो कामका बोझका कारणले अन्यत्र जानुपर्दा नास्ता पकाउने खाजा खुवाउने परिस्थिति चाहिँ निर्माण नहुने र जङ्क फुड खाएर बालबालिकाको स्वास्थ्य बिग्रिने भएको हुनाले त्यसलाई एउटा दिवा खाजा कार्यक्रम जुन नगरपालिकाले ल्याएको छ त्यसले पनि मलाई लाग्छ एउटा थप एउटा आयाम शिक्षा क्षेत्रमा नगरपालिकाले गरेको छ यस अर्थमा हाम्रा विद्यालयहरू अन्य विद्यालयभन्दा थप व्यवस्थित पनि छन् बाल विकासका हिसाबले पनि हेरौँ र अरू गुणस्तरीयताका हिसाबले पनि यसलाई धेरै हिसाबले हामीले मूल्याङ्कन गर्न सक्छौँ सुकुम्बासी बस्तीमा सानो खरको झुप्रोबाट शिक्षा आरम्भ गरेको 2021 सालमा स्थापना भएको विद्यालय हो शङ्करनगर दुर्गा दत्त मावि यहाँ कक्षा 12 849 विद्यार्थीले अध्ययन गर्दछन् विभिन्न जात जाति वर्ग समुदायका बालबालिका अध्ययन गर्ने यो विद्यालय बिस्तारै युग सुहाउँदो शिक्षालाई अवलम्बन गर्दै शैक्षिक क्षेत्रमा फड्को मार्दैछ यसै सन्दर्भमा विद्यालयका प्रधान अध्यापक कृष्ण प्रसाद शर्मा पन्थी अहिले विद्यालय शिक्षामा प्राविधिक धार समेत समावेश गरेर यसलाई व्यावसायिक औद्योगिक र आय आर्जनमूलक गराउने अपेक्षा राष्ट्रिय शिक्षा नीतिले लिएको छ र तदनुरूप पाठ्यक्रम पनि विकसित भएका छन् र हामीले त्यही अनुसार चाहिँ कक्षामा पठन पाठन चाहिँ गरिरहेका छौँ आगामी दिनहरूमा विद्यालयहरूमा सबैतिरबाट अभिभावक एवं विद्यार्थीहरूले चाहिँ अपेक्षा गरेको एकदमै चासोको विषय के छ भने प्राविधिक शिक्षा नै अहिले सबैभन्दा चाहिँ महत्त्वपूर्ण छ र अहिलेको विज्ञान प्रविधि उद्योग कृषि जस्ता विषयहरूमा विद्यार्थीहरू सहज रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र उनीहरू विद्यालय शिक्षा पुरा गरिसकेपछि तत्काल व्यावसायिक क्षेत्रमा चाहिँ प्रवेश गरेर आत्मनिर्भरतापूर्वक उनीहरू अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा सबैको रहेको छ र हामी पनि त्यसको माग चाहिँ गरिरहेका छौँ र प्राविधिक शिक्षा नै हामी सञ्चालन गर्न चाहन्छौँ विद्यालयले शिक्षा दीक्षाका साथमा कक्षा आरम्भ हुनुभन्दा अगाडिबाटै विद्यालयको प्राङ्गणमा विद्यार्थीहरूलाई सक्रिय गराएको यो दृश्यले सबैलाई प्रभावित पार्दछ Thank you.
नगरपालिकाले शिक्षामा लिएको नीतिलाई पूर्ण अवलम्बन गर्दै विद्यालय अघि बढ्दैछ। तिलुत्तमा नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित यो सिद्धार्थ आधारभूत विद्यालय 2031 सालमा स्थापना भई कक्षा 3 सम्म सञ्चालन हुँदै आएको छ। जम्मा 60 जना विद्यार्थीले मात्र अध्ययन गर्ने यो विद्यालयमा नगरपालिकाकै लक्ष्य बमोजिम बाल मैत्री वातावरणमा यसरी अध्यापन गरेको देखिन्छ। साना साना नानी बाबु रुदै रहेको अवस्थामा अभिभावकत्वको भूमिका खेल्दै शिक्षिकाले सिक्न प्रेरित गरेको देख्दा घरकै वातावरण बालबालिकाले पाए जस्तो अनुभूति हुन्छ। नगरभित्र रहेका शैक्षिक संस्थाको भौतिक स्तर उकास्न होस् या शैक्षिक स्तर उकास्न होस् यी दुवै पक्षलाई अघि बढाउन नगरपालिकाको कार्यालयले अत्यन्त गम्भीर भएर लागेको छ। तिलोत्तमा नगरभित्रै रहेको जनजागृति मावि शिक्षा क्षेत्रमा नयाँ अध्याय थप्न निकै नै क्रियाशील भएर लागेको छ। जना विद्यार्थीले अध्ययन गर्ने यो शैक्षिक संस्था स्थानीय तहले शिक्षा हेर्ने अधिकार लिइसकेपछि निकै नै सुधार भएको बताउनुहुन्छ विद्यालयका प्रधान अध्यापक टङ्क प्रसाद पौडेल। स्थानीय निकायमा माध्यमिक तहको शिक्षा स्थानीय निकायमा ट्रान्सफर भइसकेपछि अहिले स्थानीय निकायले आफ्ना योजनाहरू निर्माण गरेर विशेष गरी तिलोत्तमा नगरपालिकाले सामुदायिक शिक्षा सुधारको लागि यो गएको भनौँ अथवा यो चालु वर्ष सकिन लागेको चालु वर्षलाई सामुदायिक शिक्षा सुधार वर्ष भनेर घोषणा गरेको थियो। तदनुसार विभिन्न विद्यालयहरूमा आवश्यक सामग्रीहरू उपलब्ध गराउने त्यस पछाडि त्यहाँ अनुगमन गर्ने र आवश्यक सरसल्लाहहरू दिने र शिक्षकहरूलाई यो बिचमा बाल विकासमा पढाउने हामी शिक्षकै भन्छौँ उहाँहरूलाई तालिम उपलब्ध गराउने र प्रधान अध्यापकहरूलाई नगरपालिकामा कार्य सम्पादन करार गराउने र प्रधान अध्यापकले फेरि विद्यालयमा आएर प्रत्येक शिक्षकहरूलाई कार्य सम्पादन करार गराएर यो गएको शैक्षिक सत्र सकियो। जसले गर्दाखेरि यहाँ सबै शिक्षकहरूलाई आफ्नो कामप्रति जवाबदेहिता बनाउने र एक वर्षभित्र मैले के काम गर्नु पर्दो रहेछ त्यसबाट मैले के कुराहरू पुरा गरेँ भनेर मापन गर्ने विधि समेत स्थापित गरेको हुनाले शिक्षामा केही सुधारका सङ्केतहरू तिलोत्तमा नगरपालिकाभित्र देखिएका छन्। सार्वजनिक विद्यालय सबलीकरण कार्यक्रम घोषणा गरी सबै सामुदायिक विद्यालयमा अध्ययनरत छात्रहरूलाई सेनिटरी प्याड दिवा खाजा
कार्यक्रमलाई गुणस्तरमा सुधार गरी निरन्तरता दिनु नगरपालिकाको शिक्षामा सबैको पहुँच पुगोस् भन्ने नै हो। गरिब जेहन्दार सीमान्तकृत वर्ग र समुदायका बालबालिका शिक्षाको पहुँचबाट टाढा नरहुन् भनी सबैमा हौसला जगाएको छ। शिक्षाकै सन्दर्भमा शिक्षक अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली, वास्तवमा तिलोत्तमा नगरपालिकाको शिक्षालाई हामीले चाहिँ नजिकबाट हेर्दाखेरि तिलोत्तमाका सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूमा विद्यार्थीहरूलाई पठन संस्कृतिको सिपको लागि तिलोत्तमा नगरपालिकाले अत्यन्त महत्त्वपूर्ण तरिकाबाट विद्यालयहरूलाई अनुगमन गर्ने गरेको हुनाले विद्यालयहरूमा एउटा बालमैत्री शिक्षा सुरु भएको छ। सामुदायिकतर्फ अहिले तिलोत्तमा नगरपालिकाले बाल विकास भनेर 2 लाख रुपियाँ लगानी गरेर विद्यार्थीहरूलाई खेल्ने सामग्रीहरू, खाजा खाने र उनीहरूलाई खेली खेली रमाई रमाई पढ्ने खालको वातावरण पनि सिर्जना गरेको छ भने संस्थागत विद्यालयहरूले मन्टेसरी अथवा प्ले ग्रुपको रूपबाट विद्यार्थीहरूलाई खेली खेली रमाई रमाई पढ्ने खालको वातावरण सिर्जना गरेका छन्। त्यो पढाइलाई अगाडि बढाउनको लागि विद्यालयहरूले त्यति काम गरिरहँदाखेरि अभिभावकहरूले पनि बालबच्चाहरूलाई बालमैत्री वातावरणबाट अगाडि बढाउनको लागि घरमा त्यस किसिमको संस्कार संस्कृतिको अवलम्बन गरेर बुवा आमाहरूले ती बालबच्चाहरूलाई एउटा साथीको रूपमा लिने र उनीहरूलाई खानपिनमा अर्ग्यानिक चिजहरू खुवाउने, हरेक बार खाना चार भने जस्तो उनीहरूलाई टाइम टाइममा खाना खुवाएर उनीहरूलाई टाइम टाइममा खेलाएर एउटा निश्चित समयमा उनीहरूलाई पढ्ने खालको कक्षा कोठा उपलब्ध गराएर पढ्न घरबाट त्यस किसिमको वातावरण सिर्जना गर्ने हो भने विद्यालयहरूले पनि अहिले तिलोत्तमामा मात्रै नभएर समग्र विकास भएकोमा अझ त्यसमा तिलोत्तमा नगरपालिकामा नगरपालिकाले विद्यालयहरूलाई एउटै रङ रोकन गरेको र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू र विद्यालयका प्रहरीलाई समेत विद्यालय यसरी अगाडि बढाउनुपर्छ भन्ने अभिमुखीकरण तालिमसम्म विद्यालयहरूलाई दिएको हुनाले अहिले वास्तवमा तिलोत्तमा नगरपालिकाका विद्यालयहरू हामीहरूले सोचे जस्तो हामीहरूले खोजे जस्तो तरिकाबाट अगाडि बढेका छन्। नगर प्रमुख छात्रवृत्ति कोषको प्रभावकारिता अभिवृद्धिको लागि दायरा फराकिलो बनाई नगरको शैक्षिक विकासमा कोषे ढुङ्गाको रूपमा विकास गर्न खोज्नु अत्यन्त महत्त्वपूर्ण काम हो। अल्पसङ्ख्यक सीमान्तकृत अनाथ अपाङ्गता भएका दलित विपन्न समूह र न्यून आय भएका समुदायका बालबालिकालाई आधारभूत तहको शिक्षाको लागि छात्रवृत्ति विशेष व्यवस्था गरिनुले शिक्षाप्रति सबैको मोह जाग्दो छ। यता नगरपालिकाले संस्थागत विद्यालयद्वारा विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने छात्रवृत्तिलाई 10% कायम गरी प्रभावकारी कार्यान्वयनमा जोड दिँदै आएको छ। संस्थागत विद्यालयका छात्र संगठनको आपसी छलफलमा संस्थागत विद्यालयको क्षमता अभिवृद्धिमा ध्यान पुर्याउने लक्ष्य लिनुले नगरपालिका संस्थागत विद्यालयप्रति पनि उदार छ भन्ने प्रमाणित हुन्छ। स्थानीय तहले अहिलेको आवश्यकता अनुसार शिक्षा दिन जरुरी छ भन्नुहुन्छ बुटोल पब्लिक स्कुलका अध्यक्ष हेमलाल शर्मा भुषाल। अबको शिक्षा पुरै डिजिटल र सिस्टमाइज भइरहेछ र अबको जो हाम्रा स्टुडेन्ट्सहरू छन् आज विगतको 10 वर्षभन्दा अहिले धेरै क्रिएटिभ र नयाँ नयाँ कुरा खोजिरहेछन् र हामी टेक्नोलोजीतिर जानुपर्छ र त्यो टेक्निकलजीतिर अब जबसम्म गइएन वर्ल्डमा कम्पिटिसन विद्यार्थीहरू गर्न सक्दैनन्। एक नम्बर, दुई नम्बरमा बुटोल पब्लिक स्कुलले आज 10 वर्षदेखि केम्ब्रिज विश्वविद्यालयबाट सम्बन्ध लिएर तिनी टेक्नोलोजीहरू अप्लाई गरिरहेको छ र जहाँसम्म स्थानीय तहको स्थानीय तहले पनि इन्टरनेसनल ट्रेनर, नेसनल ट्रेनर,
अरू देशमा कस्ता शिक्षाहरू चाइल्ड एजुकेसन भइरहेछन् त्यसलाई अडप्ट गर्नुपर्छ जस्तो लाग्छ। शैक्षिक अवस्थाको कुरा गर्ने हो भने स्थानीय सरकार गठन हुनुभन्दा अगाडि तिलोत्तमाको शैक्षिक अवस्था त्यति राम्रो थिएन। सबै विद्यालय आफ्नै ढङ्ग र तरिकाबाट अघि बढेका थिए। देशमा सरकार भए पनि वास्तविक निगमन गर्ने निकाय नहुँदा जसले जे गरे पनि हुने भन्ने अवस्था देखिन्थ्यो। अहिले मावि तहसम्मको शिक्षा हेर्ने अधिकार स्थानीय तहमा आइसकेपछि छोटो अवधिमै तिलोत्तम नगरपालिकाले शिक्षा क्षेत्रमा नयाँ अध्याय थप्न पूर्ण सफल छ। अहिलेको शिक्षा व्यावसायिक र प्राविधिक शिक्षा हो भन्ने विषयमा पूर्ण जानकार जनप्रतिनिधिहरू आगामी दिनमा तिलोत्तम नगरपालिकालाई प्राविधिक शिक्षाको हबकै रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढेका छन्। शिक्षा बिनाको जीवन अधुरो र अपुरो छ। साँच्चै शैक्षिक दृष्टिकोणले अब्बल नगरी बनाउने लक्ष्य लिएको तिलोत्तम नगरपालिका यही ढङ्गबाट अघि बढ्यो भने सफल हुन्छ भन्नेमा नगरवासी पूर्ण विश्वस्त छन्। त्यसमा नगरपालिकाको कार्यले दत्तचित्त भएर लाग्नेछ भन्ने हाम्रो कामना।